पनि छ नि त मेरो, त्यही भएर अफ गरिदिउँ कि भन्ने जस्तो लाग्यो मात्र हो। म एकदम सर दारी त सबैको भइहाल्छ सर, के भएर अहिले कलेज आउँदाखेरि एकदम काटेर चिटिक्क भएर आउनु मान्छे, घरमा खासै चिटिक्क हुँदैन कि म, त्यो भएर अरू बाँकी त केही छैन। ओके एनिवे ल सर फुल ओके देखेँ है, भन्नु त गर्ने केही छ। सर फुल स्क्रिन भनेको फुल स्क्रिन भयो है अहिले, ठिक छ नि। ओके ल, monopolistic competition. The theory of monopolistic competition is built on 3 assumptions basically. मैले यहाँनिर के भन्न खोजिरहेको भन्दाखेरि नि, monopolistic competition भनेको चाहिँ the definition of monopoly quite similar with perfect just by the product सरको आवाज काटेको कि हाम्रो आवाज काट्यो सर? मैले सुन्दाखेरि भएको सर। मैले पनि सुनेन सरको अड्के स्लाइड्स पनि गयो सर। सुनिरहेछ अहिले? Am I being audible? Yes sir. Okay ल, अहिले भयो सर, अघि काट्यो सर, आवाजै पुरै काट्यो सर। ओके नेट नै डिस्कनेक्ट भयो जस्तो छ, त्यो भएर। ओके ल, त्यस्तो डिस्कनेक्ट भयो भने चाहिँ मलाई फोन उयो गरिहाल्नु है, फोन गर्नु। कहिलेकाहीँ चाहिँ फेरि थाहै हुँदैन, आफू पढाएको पढाइ हुन्छ, यहाँ कोर्स कहाँ पुगिसक्छ त्यस्तो हुन्छ है। कहिलेकाहीँ डिस्कनेक्ट भइहाल्यो भने, तर यो उसमा चाहिँ थाहा हुन्छ, यो के भन्छ जुममा चाहिँ अलिकति थाहा हुन्छ। मैले साइड स्क्रिन अलिकति छेउमा राखिरहेको हुन्छु, त्यो भएर पनि। ओके ल, मोनोपोलिस्टिक कम्पिटिसनमा द थ्योरी अफ मोनोपोलिस्टिक कम्पिटिसन भन्ने बित्तिकै इट इज दैट फर्म अफ मार्केट स्ट्रक्चर इन विच देयर इज large number of buyers and sellers and they produce heterogeneous product. And some of the features are features of perfect competition or monopolistic features sabai same, except in perfect competition market there is homogeneous product, but in monopolistic competition yaha chai ke huncha differentiated or heterogeneous product. That's the differences है। अनि यति मात्रै कुराको मेन डिफरेन्स हुन्छ यहाँ। त्यस पछाडि के हुन्छ, मोनोपोलिस्टिक फर्म इज अ प्राइस सर्चर भन्न खोजेको के, अ मोनोपोलिस्टिक फर्म क्यान डिटरमाइन द प्राइस अफ अ प्रोडक्ट एज वेल एज लेभल अफ आउटपुट। आउटपुट पनि प्राइस पनि डिटरमाइन गर्छ। फर द मोनोपोलिस्टिक कम्पिटिसन प्राइस इज ग्रेटर देन एमआर हुन्छ। एन्ड नाउ मोनोपोलिस्टिक कम्पिटिसन प्रोड्युसेस द क्वान्टिटी अफ आउटपुट एट विच एमआर इक्वल्स टु एमसी। भनेको एमआर इक्वल्स टु एमसी त पर्फेक्ट कम्पिटिसनमा पनि हुन्थ्यो, यहाँ पनि केही प्रब्लम छैन। यो भनेको इम्पर्फेक्ट कम्पिटिसनको केस हो भनेपछि you know that है, मोनोपोलिस्टिक कम्पिटिसनको डेफिनेसन्स र कन्सेप्ट थाहा भयो है त। अब मोनोपोलिस्टिकको सर र म कन्सेप्ट फेरि रिकल गराइदिन्छु। इट इज दैट फर्म अफ मार्केट स्ट्रक्चर इन विच देयर इज लार्ज नम्बर अफ बायर्स एन्ड सेलर्स एन्ड दे प्रोड्युस हेटेरोजिनियस प्रोडक्ट है। हेटेरोजिनियस प्रोडक्ट, यसलाई नै हामी के भन्छ, मोनोपोलिस्टिक कम्पिटिसन भन्ने गर्छ। अरू फिचर्सहरू भने लार्ज नम्बर अफ बायर्स एन्ड सेलर्स, अनि त्यस पछाडि के हुन्छ नेक्स्ट वान, heterogeneous product, no government intervention, perfect knowledge between buyers and sellers, अनि त्यस पछाडि के हुन्छ यसरी नै के, अनि no transportation cost, perfect mobility of factors of production. These are all our features. सबै पर्फेक्ट कम्पिटिसनमा पनि यही हो, मोनोपोलिस्टिकमा पनि यही हो। तर पर्फेक्ट कम्पिटिसनमा के हुन्छ, होमोजिनियस प्रोडक्ट, हाम्रोमा के हुन्छ, हेटेरोजिनियस प्रोडक्ट। द्याट्स द मेजर डिफरेन्सेस। ठिक छ। अब योदेखि पछाडि अब के हुन्छ त, यो पछाडि हामी अब यो पछाडि हामी फिगरमा सर्ट रन इक्विलिब्रियममा जाउँ न। यो एकदम रिपिटेड छ क्या, सर्ट रन इक्विलिब्रियम अफ मोनोपोलिस्टिक कम्पिटिसन भनेको सेम एज मोनोपोली जस्तै हो कि लाग्यो। सी द फिगर,
यो फिगरमा हामीले मोनोपोलीको पनि यही बनाएको थियो। सर्ट रनमा हामी एउटा प्रफिटको फिगर बनाउने, एउटा लसको बनाउने। एक्ज्याक्टली हामीले मोनोपोलीमा पनि सेम यही गरेको थियो। ठिक छ, यही कुरा गरिदिने। हेर यो फिगरमा प्रफिटको बनाएको छ, लस बनाउनु पर्यो भने के हुन्छ? यो एटीसी कर्भ छ नि, सिधै यो ब्लू स्याडेड एटीसी कर्भ छ नि, यो कर्भलाई मात्र हामीले के गर्नु पर्यो? यो मरुन कलरको डिमान्ड कर्भ भन्दा माथिबाट नछुवाइकन राखिदिने। त्यसलाई नै हामी के भयो? त्यो हुने बित्तिकै फेरि सेम प्रोसेसमा फिगर बनाउने, लसको फिगर आउँछ। मोनोपोलीको सेम फिगर थियो, सर्ट रन इक्विलिब्रियम पनि सेम, नो प्रब्लम एट अल है। यहाँ केही पनि प्रब्लम छैन। द्याट्स द केस। यही कुरा हेर्ने। अब त्यस पछाडि सर्ट रनमा दुईटा बनाउने है। मैले एउटा मात्र भनेको छु, तर मोनोपोलीको जस्तै सेम हुने भएकोले गर्दा मैले एउटा मात्र फिगर ड्र गरिदिएँ है यहाँनिर। त्यो दुईटै बनाउने त्यही हो। तर लङ रनको केसमा चाहिँ के हुन्छ थाहा छ? यहाँनिर लङ रनको केसमा चाहिँ यो चाहिँ के भयो? मोनोपोलिस्टिक कम्पिटिसन, यो चाहिँ लङ रन इक्विलिब्रियमको केस भयो। लङ रन इक्विलिब्रियममा के हुन्छ? प्राइस एन्ड आउटपुट आर डिटरमाइन्ड। प्राइस र आउटपुट चाहिँ के हुन्छ भन्दाखेरि डिटरमाइन हुन्छ केले? वेयर द कन्डिसन इज एमआर इक्वल्स टु एमसी नै हुन्छ, अर्को एमसी मस्ट कट एमआर फ्रम बिलो। यो दुईटै कन्डिसन हो। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि इन मोनोपोलिस्टिक कम्पिटिसन वी हेभ वान एजम्पसन। के एजम्पसन? के वी अज्युम फ्री इन्ट्री एन्ड एक्जिट हुन्छ कि, अर इजी इन्ट्री एन्ड एक्जिट हुन्छ। अनि फ्री इन्ट्री र एक्जिट हुने बित्तिकै के हुन्छ? इफ द फर्मले प्रफिट अटेन्ड गर्यो भने अरू पनि फर्म इन्टर गर्छ क्या। द्याट्स वाइ स्लोली एन्ड ग्रेजुअली एन्ड पर्पेचुअली दे स्टार्टेड टु सेयर देयर प्रफिट। उनीहरूको प्रफिट सेयरिङ हुन्छ। यदि फर्मले के गर्यो भन्दाखेरि धेरै गरेन प्रफिट सेयरिङ अथवा लङ रन भनेको त मोर देन 2 इयर्स टाइम हो नि त। 1 इयर, 2 इयर, 3 इयर, 5 इयर्स यस्तै हुन्छ नि त। अनि लस भयो भने चाहिँ 5 इयर्ससम्म लस भयो भने कम्पनी सट डाउन हुन्छ कि। द्याट्स वाइ के बुझ्नुपर्छ लङ रनमा? प्रफिट, देयर इज नो पोसिबिलिटी अफ प्रफिट एन्ड लसेस। भनेपछि के हुन्छ त लङ रनमा? ओन्ली नर्मल प्रफिट कन्डिसन। भन्न खोज्या नाइदर प्रफिट नर लसको कन्डिसन हुन्छ। द्याट्स वाइ त्यति कुरा भन्ने। किन नाइदर प्रफिट नर लस? द ओन्ली वान रिजन इज, यसको मेन रिजन के हो त? we have very popular assumption that is free entry and exit। त्यही बेसमा हामीले यो फिगर बनाइदिने। यहाँनिर हेरौँ त, अघि मैले भनेको थिएँ यही फिगरमा याद गर्ने, यो एटीसी कर्भले यो डिमान्ड कर्भलाई ठ्याक्क टेन्जेन्ट गर्नु भनेको मिनिङ के? यहाँ त प्राइस भनेको पनि यही P1, कस्ट भनेको पनि त्यही रहेछ कि। यो भनेको नाइदर प्रफिट नर लस भयो कि। ठिक छ, नाइदर प्रफिट नर लस भयो। यदि लसको फिगर बनाउनु भने यो एटीसी यो पोइन्ट भन्दा अलिकति माथि यो डिमान्ड कर्भलाई नछुइकन बनाउने, लसको फिगर भन्छ। प्रफिटको फिगर बनायो भने अरू केही चलाउनु पर्दैन। यो एटीसीलाई डिमान्ड कर्भ भन्दा तल बनाउने, अघि हामीले माथि बनाए जस्तै ठ्याक्क बनाइदिने, सिद्धिहाल्यो कुरा। नाउ क्लियर? यही हो हाम्रो सर्ट रन एन्ड लङ रन इक्विलिब्रियम। द्याट्स अल। अरू केही पनि गर्नु पर्दैन। यो अलिकति लेस इम्पोर्टेन्ट पनि छ, एकदम फिगर चाहिँ केयर गर्नु, अरू मैले केही पनि भन्नु पर्दैन। सर अहिले त सुन्दाखेरि सजिलो लाग्छ सर, पछि चाहिँ चिप्टिने हो कि डर लाग्छ सर। यस्तो गर्ने, यहाँ चाहिँ तिमी के कुरामा चाहिँ याद गर्नु भन्दाखेरि मैले यो फिगरहरू चाहिँ कुन कुन छ नि त्यो कुरा चाहिँ केयर गर्नु है। त्यति मात्र हो, हामी मेन फोकस चाहिँ त्यहाँ आउनु पर्यो। हेर त झुकिन्छ नि फिगर, एउटै टाइपको फिगर मोनोपोलीमा पनि छ, मोनोपोलिस्टिकमा पनि छ। तर बट यु हेभ टु चुज अप्रोप्रिएटली। कहाँ के सुटेबल हुन्छ यो चाहिँ चुज गर्नु पर्यो है। त्यो मात्र कुरा हो है। फिगर चाहिँ हेर है, केयर गर्ने है यहाँनिर। ओके, अब हेरौँ ओलिगोपोली। अघि तिमीले भने जस्तै ओलिबा हाम्रो आइहाल्नुभयो। ओलिगोपोली भेरी सिम्पल। द वर्ड ओलिगोपोली हेज बिन डिराइभ फ्रम 2 ग्रीक वर्ड्स, ओलिगो मिनिङ फ्यू अनि पोलियन POLION पोलियन मिनिङ सेलर। भनेको फ्यू सेलर अफ अ प्रोडक्ट इज कल्ड ओलिगोपोली मार्केट। दिज आर द फिचर्स। इट इज द्याट फर डेफिनेसनमा के भन्ने, इट इज द्याट फर्म अफ मार्केट स्ट्रक्चर इन विच देयर इज few sellers and large number of buyers। यसलाई हामी के भन्छ? ओलिगोपोली मार्केट भन्छ। त्यो बुझ्यो नि? अब यहाँ के हुन्छ? देयर आर few sellers and many buyers भयो। अनि फर्म प्रोड्युसेस एन्ड सेल आइदर होमोजिनियस अर हेट्रोजिनियस प्रोडक्ट। होमोजिनियस पनि हुन सक्छ, हेट्रोजिनियस पनि हुन सक्छ। अनि देयर आर सिग्निफिकेन्ट बेरियर्स टु इन्ट्री। इन्ट्रीमा पनि के हुन्छ? सिग्निफिकेन्ट बेरियर्स पनि हुन्छ कि। भनेको सम सर्ट्स अफ रेस्ट्रिक्सन हुन्छ कि यहाँ, अरू जसले पाए त्यसले कम्पनी खोलेर चलाउन मिल्दैन कि। हो, यसलाई भन्छ ओलिगोपोली मार्केटको कुरा।
है। जस्तो नेपालमा के छ भेरी गुड एक्जाम्पल टेलिकम्युनिकेसन बिजनेस, फ्यु सेलर छ, जायन्ट कम्पनीजहरू छ, अनि उनीहरूको डिसिजन पनि दे आर इन्टरडिपेन्डेन्स अन इच अदर। एनसिएलले एउटा नयाँ खालको स्ट्राटेजी ल्यायो, एडभर्टिजमेन्ट ल्यायो, बिजनेस स्ट्राटेजी ल्यायो भने द्याट डाइरेक्टली एफेक्ट टु द एनटिसी कि यस्तो हुन्छ कि यो ओलिगोपोली मार्केटमा चाहिँ होइन। दिज आर द केसेस, हामी यसलाई यति भन्छौँ। देन आफ्टर ओलिगोपोलिस्टमा के हुन्छ, ओलिगोपोली इज अ प्राइस सर्चर, अनि यो पनि एमआर इक्वल्स टु एमसीले नै डिटरमाइन गर्ने हो। अनि टाइप्स अफ ओलिगोपोलीमा बेसिकली पर्फेक्ट अर इम्पर्फेक्ट ओलिगोपोली, ओलिगोपोली के हुन्छ पर्फेक्ट ओलिगोपोली एन्ड इम्पर्फेक्ट ओलिगोपोली, नन कोलेसिभ ओलिगोपोली अर कोलेसिभ ओलिगोपोली, एन्ड नाउ डिओपोली भनिन्छ। एउटा कुरा याद गर्नु है, म आज सबै कुरा भनिदिन्छु। अब यहाँसम्म पुगेपछि पर्फेक्ट कम्पिटिसनमा के हुन्छ थाहा छ, लार्ज नम्बर अफ बायर्स एन्ड सेलर्स हुन्छ। मोनोपोलीमा के हुन्छ, सिंगल सेलर लार्ज नम्बर अफ बायर्स हुन्छ। डिओपोलीमा के हुन्छ, टु सेलर्स लार्ज नम्बर अफ बायर्स। ओलिगोपोलीमा के हुन्छ, फ्यु सेलर्स लार्ज नम्बर अफ बायर्स। मोनोपोलिस्टिकमा फेरि के हुन्छ, लार्ज नम्बर अफ बायर्स लार्ज नम्बर अफ सेलर्स, बट द प्रोडक्ट इज डिफरेन्सिएटेड। पर्फेक्ट कम्पिटिसन र मोनोपोलिस्टिकको डेफिनेसन सेम छ है, लार्ज नम्बर अफ बायर्स लार्ज नम्बर अफ सेलर्स बट द प्रोडक्ट इज होमोजिनियस, यो पर्फेक्ट कम्पिटिसनमा। तो लार्ज नम्बर अफ बायर्स लार्ज नम्बर अफ सेलर्स, द प्रोडक्ट इज हेट्रोजिनियस, यो मोनोपोलिस्टिक कम्पिटिसनमा। अनि मोनोपोलीमा सिंगल सेलर, डिओपोली टु सेलर्स, ओलिगोपोली फ्यु सेलर्स। रिमेम्बर द्याट, यति कुरा याद गर्नु है त। ओके, अब न पर्फेक्ट र इम्पर्फेक्ट ओलिगोपोली भने के त, if in an oligopoly market the firm produces homogeneous product, it is called perfect oligopoly. The firm मा चाहिँ के भयो भन्दाखेरि प्रोड्युसेस होमोजिनियस प्रोडक्ट, यदि होमोजिनियस प्रोडक्ट प्रोडक्सन हुन्छ भने चाहिँ त्यसलाई हामी के भन्ने रहेछ त, पर्फेक्ट ओलिगोपोली। अनि प्रोडक्ट डिफरेन्सिएटेड छ भने चाहिँ इम्पर्फेक्ट ओलिगोपोली भन्छ कि। जस्तो मैले नेपालको के भन्छ भन्दाखेरि टेलिकम्युनिकेसन बिजनेस इज अ गुड एक्जाम्पल अफ ओलिगोपोली भनेको भनेन, तर सबैको प्रोडक्ट मोबाइल सर्भिसेस के छ, एउटै होमोजिनियस त हुने, हामीले त्यही फोन गर्ने होइन र भनेपछि यो के भयो त, पर्फेक्ट ओलिगोपोली भयो कि। बुझिरहेछ। तर पनि अर्को पनि एक्जाम्पल हेरौँ न, हामीलाई अर्को के हुन्छ जस्तो भन्दाखेरि समहाउ गुड एक्जाम्पल्स वी हेभ होइन, नेप्लिज 5 स्टार होटल, समहाउ गुड एक्जाम्पल। तर त्यहाँको प्रोडक्टहरू सर्भिसेसहरू त केही न केही डिफ्रेन्ट छ नि त होइन र, ब्रान्ड नेम डिफ्रेन्ट छ, सर्भिसेस डिफ्रेन्ट छ, केही डिफ्रेन्ट छ। यसलाई चाहिँ हामी के भन्छौँ, उनीहरूको जुन चाइनिज फुड होइन, कन्टिनेन्टल फुड, यिनीहरूको केही टेस्टहरू पनि डिफ्रेन्ट आउँछ कि एउटा र अर्कोमा। यो भनेको चाहिँ के त, समहाउ डिफ्रेन्सिएटेड प्रोडक्ट भयो, यसलाई चाहिँ इम्पर्फेक्ट ओलिगोपोली भने कि। यही मात्र केस भयो। अब नन कोलेसिभ ओलिगोपोली एन्ड कोलेसिभ ओलिगोपोली भने के भन्छ थाहा छ, ओलिगोपोलीहरू मिलेर गयो भने कोलेसिभ ओलिगोपोली भनेको कार्टेलिङ क्रिएट गरेर के, बस व्यवसायी सङ्घ भन्यो मिल्यो अनि आलो पालो सिस्टम गर्छ नि, कार्टेलिङ क्रिएट गर्छ नि, सेन्डिकेट भन्छ नि, उसरी सेन्डिकेट क्रिएट गर्नु भनेको कोलेसिभ ओलिगोपोली हो। तर उनीहरू सेन्डिकेट क्रिएट नगरिकन कम्पिटिसन गरेर जान्छ भने चाहिँ के भयो त, नन कोलेसिभ ओलिगोपोली भयो। जस्तो नेपाल एयरलाइन्सहरूको पनि त अथोरिटी के बोर्ड छ नि, उनीहरू मिलेर बिजनेस प्लान गर्छ, सबै कुराहरू गर्छ नि, यो भने के कोलेसिभ ओलिगोपोली हो यो होइन। उनीहरूको प्राइसिङमा सबै कुराहरू गर्छ, प्राइभेट प्लेनहरूले उनीहरूको एउटा अर्गनाइजेसनै छ होइन, यो हो यिनीहरूले गर्छ, यो भनेको के त, इट्स अ कोलेसिभ ओलिगोपोलीको गुड एक्जाम्पल भयो। तर यिनीहरू केही पनि गर्दैन भनेदेखि चाहिँ के हुन्छ, आफै कम्पिटिसन गर्छ, जसले जति प्राइसमा त्यति लान्छ भने त्यसलाई के भन्छ, नन कोलेसिभ ओलिगोपोली। ब्याङ्कमा पनि हेर न, ब्याङ्किङ सेक्टर पनि त्यस्तै छ, त्यसलाई पनि हामी के गर्छ, यो पनि भने कि नन कोलेसिभ ओलिगोपोली। यो चाहिँ कोलेसिभ ओलिगोपोली, नेपाल ब्याङ्कर्स एसोसिएसन भन्छ नि, सबै मिलेर लान्छ अरे यिनीहरूले पनि। इन्ट्रेस्ट रेट कमन बनाउँछ, थोरै मात्र स्लाइडली चेन्ज गर्ने हो, बाँकी सबै मिले एउटै डिसिजन हो सबैको, त्यही अनुसार जान्छ उनीहरू है। यसलाई भन्छ के, नन कोलेसिभ र कोलेसिभ। न बुझ्यो होला। डिओपोली भन्ने त बुझिहाल्यो, टु सेलर्स अफ अ प्रोडक्ट। पहिला पहिला थियो नि नेपालमा, एनटिसी र युटिएल मात्र भएको बेला के हुन्थ्यो, डिओपोली। वर्ल्डमा छ कि गुड एक्जाम्पल भन्दा, बोइङ र के भन्छ एयरबस, यो दुईटा के भयो त, वर्ल्डको एयरलाइन्सको डिओपोली मार्केट हो क्या। अरूको छ नि बन्दो रहेछ प्लेनहरू बन्नु छ, हुन त अहिले चाइनामा पनि छ, तर अहिलेसम्म सबैको के भइरहेछ, समहाउ उनीहरूको मार्केट त्यत्रो ह्युज भएको छैन कि। द्याट्स वाइ अहिलेसम्म वर्ल्डमा एयरलाइन्सहरू
सप्लाई गर्नेमा भनेको डियोपोली मार्केट भनेको बोइङ एन्ड एयरबस मात्रै। इट्स अ भेरी गुड एक्जाम्पल। डियोपोली मार्केट दुईटा मात्रै छ किन्ने, यत्रो धेरै 207 कन्ट्रिज छ, उनीहरूको पर इयर मोर देन 500 एयरलाइन्सको डिमान्ड छ कि उनीहरू दुईटै कम्पनी गरेर मोर देन 500 एयरलाइन्स, त्यति धेरै डिमान्ड छ वर्ल्डमा उनीहरूको। दिज आर द कन्डिसन्स। बुझ्यो यहाँसम्म? ठिक छ, ओके। अब नाउ दिज आर द डिफरेन्स बिट्विन ओलिगोपोली एन्ड मोनोपोलिस्टिकमा। नम्बर अफ बायर्स एन्ड सेलर्स भयो, अनि ओलिगोपोलीमा नम्बर अफ बायर्स मात्र थाहा भइहाल्यो होला, ओलिगोपोलीमा फ्यू भयो, मोनोपोलिस्टिकमा लार्ज नम्बर भयो, सिद्धि हो। यो त मैले अघि भनिसकेँ। नेचर अफ प्रोडक्टमा के हुन्छ, ओलिगोपोलीमा के हुन्छ, आइदर होमोजिनियस अर डिफ्रेन्सिएटेड हुन्छ, बट मोनोपोलिस्टिकमा के हुन्छ, डिफ्रेन्सिएटेड मात्रै हुन्छ। फ्री इन्ट्री एन्ड एक्जिटमा के हुन्छ, ओलिगोपोलीमा सम सर्ट्स अफ रेस्ट्रिक्सन हुन्छ, मोनोपोलीमा फ्री इन्ट्री एन्ड एक्जिट हुन्छ। इन्ट्री र एक्जिटको पनि डिफरेन्स है। ओके, आफ्टर द्याट वी कम्प्लिटेड दिस अल सिलेबस। यति मात्रै कन्सेप्ट। अब म डाइरेक्टली, हामीसित टाइम छ, म डाइरेक्टली एउटा गेम थ्योरी, यसको सानो एउटा अब एउटा गेम थ्योरी भन्ने टपिक छ, म त्यो पढाउँछु। अनि देन आफ्टर नेक्स्ट क्लासमा डिमान्ड फोरकास्टिङ हेर्ने, एन्ड देन वी कम्प्लिटेड आवर सिलेबस है। यहाँसम्म केही क्वेसन छ भने सोध्नु मलाई, केही छ भने। छैन भनेदेखि चाहिँ अब म के गर्छु, गेम थ्योरीमा जान्छु। त्यो अलिकति कन्फ्युजिङ हुनसक्छ, ध्यान दिएर हेर्ने सबैजनाले। के गर्ने चाहिँ त्यसो भनेदेखि यी 2 मिनट है, म अब गेम थ्योरीको स्लाइड्स अपलोड गर्छु, निकाल्छु, अनि हामी कुरा गरौँ। ओके, यो चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ, एकदम ध्यान दिएर हेर्नु ल यो थ्योरी चाहिँ है सबैजनाले। गेम थ्योरी इट्स अ स्ट्राटेजिक बिहेभियर। मैले पहिला पनि भनेको थिएँ, यो थ्योरी अझै बुझ्नु छ भने चाहिँ बेटर टु वाच वान मुभी, द्याट इज ब्युटिफुल माइन्ड। मैले अस्ति भनेको थिएँ, कोही हेरेर भने हेऱ्यो कि हेरेन सबैजनाले, मुभी हेरेको भए राम्रो। छैन भने पनि इट्स ओके, नो प्रब्लम। आज हामी एउटा एक्जाम्पल मात्रै दिने यो थ्योरीमा। यहाँ एउटा क्वेसन आउँछ सधैँ, त्यही भएर एउटा एक्जाम्पल एकदम याद गर्ने। दुईवटा एक्जाम्पलहरू यो थ्योरीमा, दुईवटा क्वेसन एकदम यो टपिक्सबाट दुईवटा क्वेसन प्रिपेयर गर्ने। एउटा न्यास इक्विलिब्रियम, अर्को भने फ्रेजेनस डिलेमा। यति दुईवटा क्वेसन हेर्ने चकिहाल्छ है। अनि ओके, अनि देन आफ्टर वी हेभ लास्ट टपिक्स लेफ्ट, द्याट इज डिमान्ड फोरकास्टिङ। हामी त्यो लास्ट एक दिन पढ्छ, अनि त्यसलाई सकाइदिइहाल्छ सिधै है त। भनेपछि यसरी नै हामी जाने हो। ओके ल, गेम थ्योरीमा जाउँ है त। गेम थ्योरी भन्दा नि, गेम भने के हुन्छ, एटलिस्ट 2 प्लेयर्स हुनु पर्यो, स्ट्राटेजी हुनु पर्यो होइन। एक्लैको गेम हुन्छ हुँदैन, त्यो भिडियो गेम मात्र हुन्छ है। अनि स्ट्राटेजिक हुनु पर्यो। यो पनि समहाउ ओलिगोपोली मार्केटसँग रिलेटेड हो के। जस्तो गेम थ्योरीमा के हुन्छ, एयरबसले नयाँ स्ट्राटेजी ल्यायो, नयाँ बिजनेस प्लान ल्यायो भने यसले डाइरेक्टली बोइङलाई एफेक्ट गर्छ कि। और नेपालमा पनि एनटिसीले नयाँ अफर ल्यायो भने एनसिएललाई एफेक्ट गर्छ कि। यही हो कि गेम हो कि यो भन्दा, बिजनेस गेम, बिजनेस स्ट्राटेजी। त्यो मात्र होइन, जस्तो युएस र के भन्छ चाइनाले भने, युएसले पनि आर्म बनायो, चाइनाले पनि आर्म बनायो भने के हुन्छ, धेरै प्रोडक्सन गरेर बनायो भने दुईटै कन्ट्री रिस्कमा हुन्छ। तर चाइनाले चाहिँ डिसआर्म गर्यो आफूलाई, सबै आफ्नो आर्महरू जति समुद्रमा लगेर हालिदियो। अनि युएसको चाहिँ धेरै छ भने के हुन्छ, चाइना चाहिँ रिस्क हुन्छ, युएस सेफ हुन्छ। फेरि युएसले चाहिँ के गर्यो भन्दाखेरि सबै आर्महरू समुद्रमा लगेर फालिदियो, चाइनासँग मात्र आर्म भयो भने के हुन्छ, युएसलाई रिस्क हुन्छ, चाइनालाई के हुन्छ, सेफ हुन्छ। तर दुईटैले लगेर फाल्यो भने के हुन्छ, दुईटै सेफ हुन्छ नि होइन। सो स्ट्राटेजी के यस्तो खालको हुन्छ। कम्पनीमा पनि त्यस्तै हो। प्यालेस्टाइन र इजरायलको अहिले सुनिरहेको छ होला,
यो कहिले पनि जाँदैन रहेको। कुन दिन यो वार सकिन्छ थाहा छ? यो वेस्टर्न पिपुलहरूले प्यालेस्टाइनलाई यो आफ्नो एरियाबाट रिमुभ गर्न खोजिरहेको छ। त्यो प्यालेस्टाइन भन्ने कन्ट्री नै हटाउन खोजिरहेको छ त्यहाँबाट, यो वर्ल्डबाटै रिमुभ गर्न खोजिरहेको छ। जुन दिन हुन्छ त्यो दिन मात्रै उनीहरूको त्यो कन्फ्लिक्ट सल्भ हुन्छ। अनि अर्को कुरा, प्यालेस्टाइनहरूले इजरायल भन्ने कन्ट्री नै हटाउन खोजिरहेको छ। हुन त हो हेर, इजरायल त वास्तवमा त्यहाँ पहिला कन्ट्री नै थिएन, जबरजस्ती बनाएको कन्ट्री हो। अनि युएनले पनि के गर्छ थाहा छ? त्यो तिनीहरूको त्यो जेरुसलमको पार्ट छ नि, एरिया छ नि, त्यहाँनिर के हुन्छ भन्दाखेरि दुइटैले यहाँको केही सिमाना मिच्न पाउँदैन है भन्छ, अनि इजरायलले चाहिँ मिच्दै आउँछ, युएनले केही भन्दैन। प्यालेस्टाइनले अलिकति मिच्यो कि युएनले बोलिहाल्छ क्या। यस्तो छ यहाँ पुरै। यहाँनिर कस्तो भन्दाखेरि ओभरअल दुईटा रिलिजनको कन्फ्लिक्ट हो क्या यो भने, एउटा मुस्लिमको र एउटा क्रिस्चियनिटीको। सर के भएको छ अहिले त्यसमा सर इजरायल प्यालेस्टाइनको सर? त्यो इजरायल र प्यालेस्टाइन भनेको अहिलेको मात्र होइन कि, आजभन्दा हेर यो कहिले भने 2000 वर्ष अगाडिदेखिकै कन्फ्लिक्ट हो कि यो भने, मोर देन 2000 इयर्स अगाडिको कन्फ्लिक्ट हो। जेरुसलम भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो जिसस क्राइस्टको पनि जन्मथलो मान्छ। अनि मुस्लिमहरूको पनि एउटा थर्ड सबैभन्दा उनीहरूको जुन मक्का मदिनादेखि पछाडिको उनीहरूको अर्को होली प्लेस पनि त्यहीँ छ क्या, एउटा मस्जिद पनि त्यहीँ छ क्या। दुइटैले आफ्नो हो भनेर क्लेम गर्छ कि। अनि त्यही उनीहरू भएको कारणले पहिला त्यहाँ इजरायल भन्ने कन्ट्री नै थिएन कि, त्यो हिस्ट्रीमा मात्र थियो। पहिला तिमीलाई थाहा छ मिथोलोजिकल स्टोरीहरू पढ्यो भने चाहिँ त्यहाँ थियो क्या प्यालेस्टाइन र इजरायल, तर रियालिटीमा इजरायल कन्ट्री थिएन कि। अन्त वेस्टर्नहरू स्पेसली अमेरिकनहरू र जस्तो यो क्रिस्चियनको फलोअरहरूले चाहिँ त्यहाँ इजरायल कन्ट्री क्रिएट गरे क्या। क्रिएट पनि कसरी गरे? उनीहरूले नि मान्छे लगेर राखेर, उनीहरूले नि सपचोक राखेर सेफ भएर त्यो एरिया बनाएर अनि त्यो कन्ट्री क्रिएट गरे कन्ट्री हो त्यो पछि। अनि त्यो चाहिँ पहिला थियो, मिथोलोजिकल स्टोरीमा थियो, पछि थिएन, पछि क्रिएट गर्यो। अनि त्यो एरिया सर्टेन एरिया छ, उनीहरूको दुइटैले क्लेम गर्छ, अनि त्यही कन्फ्लिक्ट हुन्छ। र अब इजरायलसँग त यति धेरै धनी भइसक्यो इजरायल त, वर्ल्डको जति पनि छ। अस्ति इजरायलको प्राइम मिनिस्टर छ नि बेन्जामिन नेतान्याहु, उसले त आफ्नो 25वटा कन्ट्रीलाई ट्विटरमा कन्ट्रीको झन्डासहित उसले धन्यवाद पनि दिएको छ। भनेपछि त्यो कन्ट्रीहरूले डाइरेक्ट डोनेट गर्छ र त्यहाँ उनीहरूलाई आर्म्सदेखि एभ्रिथिङ त्यहाँ दिएर बचाउँछ कि। र अर्कोतिर भने टर्कीले पनि कति 50 करोड डलर चाहिँ अहिले प्यालेस्टाइनलाई फेरि रिकन्स्ट्रक्सनको लागि डोनेट गरिसकेर, जो एउटा मुस्लिम साइडहरूको अर्को कन्ट्री छ उनीहरूले फेरि प्यालेस्टाइनलाई सपोर्ट गर्छ कि। यहाँ भनेको चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि मुस्लिम र क्रिस्चियनिटीको कन्फ्लिक्ट हो कि, डाइरेक्टली भनेको यो कल्चरल रिलिजनको कन्फ्लिक्ट हो कि। यहाँ पनि त्यही त हो नि, स्ट्राटेजिक छ र सबै कुराहरू। एउटा कन्ट्रीको स्ट्राटेजी जस्तो उनीहरूले यति धेरै रकेट हानिरहेछ, उसले रकेट छेकिरहेछ, अनि त्यो रकेट पनि उनीहरूले क्यालकुलेट गरेर मात्र छोड्दो रहेछ। खाली ठाउँमा जाने भने त्यो रकेटलाई छोडिदिँदो रहेछ, नजाने घरहरूमा जान्छ भने त्यसलाई रोक्दो रहेछ। अनि उनीहरूले फेरि एकैचोटि 1000-1200-1500वटा रकेट हानिदिँदो रहेछ, कतिवटा रोक्ने कतिवटा हान्ने। अनि सबैको घरहरू थाहा छ अहिले इजरायल र प्यालेस्टाइनमा सबै घरहरू मुनि बङ्कर पनि हुँदो रहेछ कि, उनीहरूको घर भत्कियो पनि बङ्कर पुरा सेफ हुँदो रहेछ कि त्यो कुरा। जस्तै नेपालको एम्बासडर छ नि इजरायलमा भएको, उसले भनिरहेको थियो उनीहरूलाई त्यहाँ के हुन्छ अरे भन्दाखेरि त्यहाँबाट हानिसकेपछि यतापट्टि अलार्म बज्छ अरे, अलार्म बजेको 1.5 मिनटभित्रमा त्यो बङ्करभित्र छिर्नुपर्छ अरे, अनि त्यो बङ्करमा छिर्यो भने चाहिँ केही पनि हुँदैन अरे, सेफ हुन्छ अरे। यस्तो खालको सिचुएसन छ कि त्यो। यस्तै यही पनि यो पनि स्ट्राटेजी त हो नि होइन र, दुईवटा कन्ट्रीहरूको स्ट्राटेजी हो। उनीहरूले एउटा स्ट्राटेजी गरिरहेछ, उनीहरूको वार्ता पनि भइरहेछ होइन। दिज आर द स्ट्राटेजिक हो, यो पनि गेम हो कि यो पनि भने। तर यो चाहिँ के भयो त, डेन्जरस गेम भयो। यही त हो नि, हामीले भिडियो गेम बनाउँछ नि, यही बेस त हो नि होइन र। भिडियो गेममा किन रमाइलो हुँदैन फुटबल हेर्दा भन्दाखेरि नर्मली फुटबल खेलिन्थ्यो, झगडा पर्दैन। तर रियल गेममा के हुन्छ, अलिअलि उयो हुन्छ, लडाउँछन्, झगडा पर्छ, अनि पो रमाइलो हुन्छ नि होइन र। सबै स्मुथ भयो भने त भिडियो गेम हेरे भइहाल्दैन होइन। एक्ज्याक्टली। तर अहिले त भिडियोमा पनि फुटबलमा झगडा परेको देखाउन थालेछ, अलिक रियलिस्टिक बनाउनलाई। यस्तो छ क्या कन्डिसन। यही हो गेम थ्योरी एन्ड स्ट्राटेजी। सी नाउ स्ट्राटेजिक बिहेभियर गेम थ्योरीमा नर्मली वी हेभ द 3 मेजर कम्पोनेन्ट्सहरू हुन्छ। प्लेयर्स हुन्छ, स्ट्राटेजी हुन्छ र पे अफ म्याट्रिक्स हुन्छ। 3 दा प्लेयर्स भनेको एटलिस्ट 2 प्लेयर्स हुनु पर्यो। स्ट्राटेजिक भन्ने के गर्ने स्ट्राटेजी त्यो हुनु पर्यो। पे अफ म्याट्रिक्स भनेको यो म्याथमेटिकल्ली एक्सप्रेस हुनु पर्यो।
That's the case. अब now types of game we have zero sum game and non zero sum game. हामी सिधै के हुनुपर्छ, एउटा zero sum game अर्को non zero sum game. भन्न खोजेको कस्तो, जस्तो नेपाल र इन्डियाको फुटबल म्याच छ, नेपालले इन्डियालाई 2 गोल लगाइदियो भनेपछि के भयो त, इन्डियाले 2 गोल खायो, नेपालले लगाएर खाएको प्लस माइनस इक्वल्स टु 0 हुन्छ कि हुँदैन, इट इज कल्ड जेरो सम गेम. तर नन जेरो सम गेम भन्ने चाहिँ कस्तो भन्ने नि, हार्ने र मार्नेले बराबर भएन भने यसलाई नन जेरो सम गेम भन्छ के. भन्न खोजा फर एक्जाम्पलको लागि यसलाई कसरी लिने त, नन जेरो सम गेम भनेको कस्तो भने इट्स एक्जाम्पल हो कि यो भन्ने. नन जेरो सम गेम्स भन्ने चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जस्तो हुन्छ नि, हामी दसैँ तिहारमा तास खेल्छ नि, एउटाले हार्नेले कति हारे भन्छ, जित्नेले कति जिते भन्छ, हेर त्यो हार्ने र जित्ने कहिले इक्वल हुँदैन, तर रियालिटीमा त हुन्छ नि होइन. त्यो इक्वल नहुनु भन्ने चाहिँ नन जेरो सम गेम हो कि, त्यस्तो लाग्छ. जस्तो क्रिकेट म्याचमा हुन्छ नि, एकजनाले 100 रन हान्यो अर्कोले पनि 100 हान्यो भने म्याचको त रिजल्टै हार्ने नि आउँछ त, कि एउटाले 100 भन्दा बढी हान्नु पर्यो कि कम हान्नु पर्यो, अनि रिजल्ट आउँछ. त्यसलाई भन्छ नन जेरो सम गेम कि. यस्तो आउटपुटहरू इक्वल नहुने गेमलाई चाहिँ हामी जेरो नहुने गेमलाई हामी नन जेरो सम गेम भन्छ. ठिक छ, यही कुरा भयो. Nash equilibrium को कुरा, each player chooses a strategy that is optimal given the strategy. अब दुईटैको हामी strategy find out गर्छ, अनि दुईटैको optimal strategy भनेको उनीहरूको dominant strategy, उनीहरूलाई profitable strategy जे हुन्छ नि, त्यहाँबाट equilibrium आयो भने त्यसलाई नै हामी के भन्छ, Nash equilibrium भन्छ. And this concept was developed by John Nash, popular mathematician. उसले डेभलप गरेको कन्सेप्ट हेर, त्यसरी जानु. Now it's example 1. मैले यो example 1 लाई म जान्छु, यहाँबाट हेर्दै जाउँ. example 1 सबैजनाले एकदम ध्यान दिने. ओके, एक मिनट है. ओके, एडभर्टाइजिङ example 1 मा हेरौँ. पहिला कुरा, जहाँ बुझ्दैन मलाई सोधिहाल्नु, यो अलिकति कन्फ्युजन हुनसक्छ यसमा. फर्म ए फर्म बी भने के भयो त, यो 2 प्लेयर्सहरू भयो. एडभर्टिजमेन्ट र डु नट एडभर्टिजमेन्ट भन्ने स्ट्राटेजीहरू हो. फर्म ए को पनि एडभर्टिजमेन्ट र डु नट एडभर्टिजमेन्ट छ स्ट्राटेजी, फर्म बी को पनि सेम स्ट्राटेजी छ. अनि 4 3 2 2 5 अनि 5 1 3 2 छ नि, यिनीहरू भनेको म्याट्रिक्स फर्ममा हो. जस्तो 4 3 मा 4 भनेको ए को भ्यालु हुन्छ के, एडभर्टाइज गरे भने 4 मिलियन सेल्स गर्छ भने बीले चाहिँ त्यो बेलामा फेरि एडभर्टाइज गर्यो भने 3 मिलियन सेल्स भन्न खोज्या भनेको अगाडिको 4 2 5 3 यस्तो भ्यालु ए को भ्यालु हो, अनि 3 5 1 2 भनेको बी को भ्यालु छ. याद गर्ने, अगाडिको भ्यालु के को ए को, पछाडिको भ्यालु के को त बी को भ्यालु हो. अब हामी फाइन्ड आउट गर्दै जान्छ, कसरी जान्छ हेर्दै गर्नु. एकदम धेरै कन्फ्युजन छ. अब के गर्ने, what is the optimal strategy for firm A if firm B chooses to advertise? Suppose B ले एडभर्टाइज चुज गर्यो भने ए लाई के गर्नु फाइदा छ भनेपछि यो पछाडिको डु नट एडभर्टाइजलाई बिर्सिदियो. अब बाँकी के हेर्ने, यो रेड सर्कलले गरेको भ्यालु भित्र मात्र अब कन्सन्ट्रेट हुने हेऱ्यो. अब बी ले के गर्यो त, सपोज है यहाँ बी ले पनि उसको एडभर्टिजमेन्ट गर्न खोजे होइन. सपोज बी ले हाइपोथेटिकली सपोज बी चुजेज एडभर्टाइज, बी ले एडभर्टाइज गर्यो भनेदेखि ए ले के गर्ने त, ए हैज 2 अप्सन्स. एडभर्टाइज गर्यो 4 मिलियन सेल्स, ए को भ्यालु भनेको 4 र 2 हो, बी को भ्यालु भनेको 3 र 5 हो. हेर पहिला कुरा भनेपछि ए ले एडभर्टाइज गर्यो भने 4 मिलियन सेल्स, गरेन भने 2 मिलियन सेल्स भनेको उसलाई के गर्दा फाइदा हुन्छ त, यसलाई अब भन्नु त ल, के गर्दा फाइदा हुन्छ? सो एडभर्टाइज गर्दा फाइदा हुन्छ, एडभर्टाइज गर्दा फाइदा भने होइन र. भनेपछि के हुने रहेछ हेरौँ है. ल हेर त ल, if firm A chooses to advertise, payoff is 4, otherwise payoff is 2. The optimal strategy is to advertise. भनेपछि हामीले यहाँबाट के बुझ्यो, फर्म बी ले एडभर्टाइज चुज गर्यो भने ए ले पनि एडभर्टाइज गर्नुपर्ने रहेछ, उसको लागि प्रफिट एडभर्टाइज गर्दा हुन्छ. यो कुरा कन्क्लुजन बुझ्यो कि बुझेन? बुझ्यो सर. ठिक छ है, एकदम सम्झिने है यो कुरा. मैले यसलाई फेरि सम्झिने ध्यान दिएर. अब नाउ नेक्स्ट वान फेरि हेरौँ. अब मैले फेरि के गरेँ, फेरि हेरौँ. What is the optimal strategy for firm A if firm B chooses not to advertise? भनेपछि अब सपोज अघि एडभर्टाइज भनेको थियो बीले, अब फेरि बीले के गर्यो, डु नट एडभर्टाइज चुज गर्यो भने अगेन ए को लागि which one is profitable strategy? अगेन सर्कलमा हेरौँ फेरि, एडभर्टाइज गर्यो 5 गरेन 3, which one is profitable for A? एडभर्टाइज. यस. भनेपछि के बुझ्यो हामीले, यसलाई कन्क्लुड गरौँ है.
अगेन अप्टिमल स्ट्राटेजी इज टु एडभर्टाइज। भयो कि भएन यहाँसम्म? भनेपछि अब कन्क्लुजन गरौँ त हामी, फर्म बीले एडभर्टाइज गरे पनि नगरे पनि फर्म ए को लागि चाहिँ प्रफिटेबल स्ट्राटेजी के हुने रहेछ त? एडभर्टाइज। अगेन सी द्याट, यही कुरा हो किन त? ल हो, regardless of what firm B decides to do, the optimal strategy for firm A is to advertise. भनेपछि ए को लागि डोमिनेट स्ट्राटेजी भनेको के रहेछ त? एडभर्टाइज हुने रहेछ। भनेपछि ए चाहिँ के हुने रहेछ भन्दाखेरि यो 4-3 र 5-1 मा ऊ इक्विलिब्रियममा आउने रहेछ के। सम्झिने है, केमा इक्विलिब्रियम आइरहेछ ध्यान दिने। ए को इक्विलिब्रियम कसरी आयो सर? इक्विलिब्रियम कसरी आयो सर? भनेको मतलब उसको डोमिनेट स्ट्राटेजी उसलाई ए को साइडबाट प्रफिटेबल कन्डिसन चाहिँ एडभर्टिजमेन्ट भएकोले गर्दा ए को सिधाको भ्यालु त यो दुईटा भयो कि भएन एडभर्टिजमेन्टको ए को साइडबाट हेर्दाखेरि? हो सर। हो त्यही मात्र बुझ्ने ल अहिले, किनभने अब हामीले त बी को साइड पनि निकाल्नु पर्यो नि त। अहिलेसम्म त हामी सपोज बीले यो गर्यो भने भनिरहेको छ हैन, बीलाई के गर्दा फाइदा हामीले त्यो हेरेको छैन। अहिले हामी कसको मात्र हेरेको हो? ए को मात्र। एलाई के फाइदा रहेछ त कन्क्लुजनमा? एडभर्टिजमेन्ट गर्दा मात्र फाइदा रहेछ। यो कुरामा त हामी कन्क्लुड गर्यो नि हैन र? ओके, सबजनाले बुझिरहेछ है। अब बी को साइड हेरौँ है त। ल बी भयो। What is the optimal strategy for firm B if firm A chooses to advertise? अब अघिको कुरालाई बिर्स्यौँ, एकछिन सम्झेर बसौँ है, त्यसलाई एकछिनमा सम्झिनु। अब के गर्ने? सपोज ए ले एडभर्टाइज चुज गर्यो भने भन्न खोजेको अब रेडले गोलो लागेको जुन के भन्छ हरिजेन्टल पार्ट छ त्यो मात्र अब हेर्नु। भनेपछि बी को लागि चाहिँ व्हिच वान इज प्रफिटेबल? एडभर्टाइज गर्दा प्रफिटेबल हुन्छ भनेपछि पछाडिको भ्यालु बी को हुन्छ। त्यसमा हेर्नु त, एडभर्टाइज गर्यो भने 3 हुन्छ, 3 मिलियन सेल्स, गरेन भने 1 मिलियन सेल्स हुन्छ। भनेपछि बी को लागि पनि के हुने रहेछ त? एडभर्टिजमेन्ट इज द डोमिनेट स्ट्राटेजी हो कि ल? हो, मैले त्यही लेख्दै ल। ए को बी को लागि पनि के भयो त? डोमिनेट स्ट्राटेजी एडभर्टिजमेन्ट भयो भनेपछि 4-3 इज अगेन के भयो त? इक्विलिब्रियम फर फर्म बी भयो कि। फेरि अब हेरौँ, यसले चाहिँ फेरि डु नट एडभर्टाइज चुज गरे पनि के हुन्छ नि? अब त्यो हाम्रो रेड सर्कल तलपट्टि लगाइदिन्छ ल। वाट विल ह्यापन? बी को लागि के फाइदा हुन्छ नि? अब फेरि अगेन सी, एडभर्टाइज गर्दा नि फाइदा हुन्छ। एडभर्टाइज गर्दा नि फाइदा भयो भनेपछि 5 र 2 मा 5 बी को लागि पनि एडभर्टाइज नि फाइदा भयो भनेपछि अगेन बी को लागि के भयो त? एडभर्टाइज इज द डोमिनेट स्ट्राटेजी भयो, और अप्टिमल स्ट्राटेजी भयो, प्रफिटेबल भयो। भनेपछि कन्क्लुजनमा के भयो त? बीलाई पनि एडभर्टाइज गर्ने फाइदा रहेछ हो कि? अब भनिसकेपछि अब अघिको कुरा याद गरौँ त। पहिला ए को कन्क्लुजन के थियो? 4-3 र 5-1 मा के थियो? इक्विलिब्रियम थियो। अहिले बी चाहिँ के भयो? 4-3 र 2-5 मा इक्विलिब्रियम छ हो कि? दुईटैमा। दुईटैको कमन भ्यालु भनेको 4-3 इज द कमन भ्यालु हैन र? हो कि हैन? ल सर फेरि भन्नु छ। अब यहाँबाट हेर्दैछौँ, डोमिनेट स्ट्राटेजी फर्म बी इज अल्सो एडभर्टाइज। दैट्स वाइ हो सर। सर रोक्यो आवाज? अब भन्नु त के भन्नु? एडभर्टाइज 4-3 भन्नु गर्दा यदि के आयो त? एडभर्टाइज गर्दा कमन हाम्रो के हुन्छ? 4-3 हुन्छ। दैट्स आवाज रोक्यो के भयो? म्यासिभ। ए ओके, 1 मिनेट है त। Am I being audible? ठीक छ? हामी के भन्छ? म्याथ इक्विलिब्रियम बुझेको बुझेन? अब चाहिँ यो चाहिँ बुझाउनु सर। त्यो दुईटालाई फाइदा भयो 4-3 मा एडभर्टाइज गर्दाखेरि सर। त्यसपछि तपाईको आवाजै रोक्यो।
ए ओके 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 सुन है त के भयो भन्दाखेरि ए को पनि के भन्छ डोमिनेट स्ट्राटेजी एडभर्टिजमेन्ट ठिक छ बी को पनि डोमिनेट स्ट्राटेजी एडभर्टिजमेन्ट हो ए को र बी को दुईटै डोमिनेट स्ट्राटेजी एडभर्टिजमेन्ट भएको कन्डिसन के हो त भन्दा 4x त हुने होइन र किनभने 2 र 5 भन्यो भने ए को चाहिँ बी को चाहिँ एडभर्टिजमेन्ट हुन्छ ए को डु नट एडभर्टिजमेन्ट हुन्छ फेरि दुईटैको एडभर्टिजमेन्ट भएको भ्यालु भने के हो त 4 3 होइन र हो सर That's why it is called a Nash equilibrium. That is the equilibrium. त्यही मात्र भन्नु क्लियर न यदि Nash equilibrium भन्यो भने यो एउटा शेड्युल राखेर यसरी नै ल्याङ्ग्वेजमा एउटा एक्जाम्पल दिनुपर्छ गर्न सकिन्छ सकिन्छ है यस्तै एक्जाम्पल छाड्न चाहिँ गाह्रो हुन्छ एउटा एक्जाम्पल छाड्न चाहिँ गाह्रो हुन्छ है यो चाहिँ यही एउटा हेर्नु नि किन छान्नु यही एउटा हेर्ने के त्यस धेरै नहेर्ने के त्यही भएर कन्फ्युजन हुन्छ फेरि किनभने आफूले बनाइदियो भने मिक्स स्ट्राटेजी आइदिन्छ झन् कन्फ्युजन भइदिन्छ इक्विलिब्रियम नहुन सक्छ के फेरि पछि याद गर्नु त्यो कुरा फेरि हैन गर्दाखेरि है त्यही भएर बनाएको यही एउटा चाहिँ सम्झेर जानु है त यो एक्जाम्पल चाहिँ अरु बाँकी त प्रब्लम हुँदैन है सबैजना ठिक छ नि ओके ल यसरी नै एक्जाम्पल 2 पनि हेर्नु आफैले है यो कुराहरु आफै पढ्दै जानु म डाइरेक्टली यो टपिक्समा आउँछु ल यो एउटा प्रिजनर्स डिलेमा हो यो हामी स्टोरी हेरौँ न सबैजनाले यो स्टोरी पढौँ त हेर्यो अब म यहाँ एउटा एक्जाम्पल दिन्छु ध्यान दिएर हेर्ने है ल यो एउटा हेर्यो भने हाम्रो गेम थ्योरी सकिन्छ एकदम ध्यान दिने कहिलेकाहीँ प्रिजनर्स डिलेमा भनेर सोध्यो भने चाहिँ फेरि आवाज गयो क्या हो यो एक्जाम्पल याद गर्नुपर्छ यहाँ पनि ठिक छ गणित सर आवाजै गयो बिचमा के भयो एक मिनट है ठीक छ छैन ठीक छ सर Am I being audible? Yes, okay. कहिलेकाहीँ हेर यो साँझको टाइम नेट त्यस्तै होला कुन कुन बेला भन्यो भने चाहिँ भनिराख है सम्झाउ है फेरि सर फुल स्क्रिन गर्नु नि त अब ओके ल ओके टु सस्पेक्ट्स आर अरेस्टेड बाइ द आर्म्ड रबर जे भने पनि हुन्छ दुईटा चोरहरु थियो है देयर आर टु थीव्स है अनि पुलिस अरेस्ट देम फर द पिक पकेटिङ केसेस यही स्टोरीलाई मोडिफाइड गरौँ किनभने सम्झिन सजिलो हुन्छ भन्दै दुईटालाई पिक पकेटिङको केसमा पुलिसले समातेको थियो अनि पुलिस अक्युज देम फर द बैंक रबरी एज वेल यहाँ चाहिँ आर्म रबरी भन्दा चाहिँ हामीले बैंक रबरी भन्ने के ल बैंक रबरी एज वेल ठीक छ दुईटैलाई बैंक रबरीमा पुलिसले अक्युज गर्यो अनि एक्युज मतलब बैंक रबरी के उनीहरु दुईजनालाई पकेट मार पिक पकेटिङ हुन्छ नि पकेट मार्दा मार्दै समात्यो पुलिसले त्यो बुझ्यो तर पुलिसले के गर्यो भने नजिकैमा एउटा बैंक चोरी भएको थियो त्यसमा पनि यिनीहरुले नि हो भनेर के गर्यो त सस्पेक्ट गरे के बुझ्यो बैंक पनि यिनीहरुले नि चोरे हो भनेर सस्पेक्ट गर्यो अनि पुलिसले इमिडिएटली सेपरेट गर्यो दुईटैलाई छुट्टा छुट्टै रुममा राख्यो अनि पुलिसले के गर्यो फेरि त्यसपछि there was no any means of communication कुनै पनि दुईजनाको बीचमा कम्युनिकेसन केही पनि राखेन के उनीहरुले एकअर्कासँग कुरा गर्ने सिचुएसनै राख्दैन र पुलिससँग केही पनि प्रुफ छैन कि
पुलिससँग प्रुफ के मात्र छ, पिक पकेटिङको मात्र प्रुफ छ, त्यो चाहिँ गर्दा गर्दै समात्या हो। तर ब्याङ्क रबरीको प्रुफ पुलिससँग छैन। कुरो बुझेको? सिचुएसन यो छ। त्यस पछाडि अब के हुन्छ, द सस्पेक्ट आर टोल्ड द फलोइङ, यो क्वेसन्सहरू तिनले सस्पेक्ट क्वेसन यो कुरा सोधिन्छ, कम्प्लायन्स डज यु विल गेट 10 years of prison। सर बीचमा फेरि काट्यो बीचमा सर त्यो उसमा त्यही सस्पेक्ट्स आर टोल्ड भन्नु पक्कमा रिप्लेस गरेर आउँछु ल एकछिन राउटर है, वेट है त। ओके सर झन् त्यस्तै आयो आवाज। ल भन्नु सर, अब चाहिँ आएछ हाम्रो। मैले राउटर रिफ्रेस गराएँ अहिले त्यही पनि काटिरहेछ सर आवाजै। ओके ल मैले यहाँ भन्दैछु है त। अब फेरि इभिनिङ टाइम भएको कि अहिले सर फेरि काटे गरेर फेरि बिचमा बोल्नु भयो थियो। बोलेको छैन अहिले, मैले बोलेको छैन। अब ठिक छ भयो सर। छेउछाउको दुईटा मोबाइलको डिभाइसको वाइफाई अफ गर्दै अब यति भएपछि अलिक हुन्छ कि। ओके म यहाँबाट गएँ त। मैले अघि के कुरा गरिरहेको थिएँ भन्दाखेरि स्टोरी चाहिँ याद भयो है। दुईटा पिक पकेटिङ गर्ने मान्छे छ, अनि तिनीहरूलाई पुलिसले समात्यो, पुलिसले अक्युज गर्यो ब्याङ्क रबरीको पनि, तर पुलिससँग कुनै प्रुफ छैन। पुलिसले सेपरेटली इमिडिएटली सेपरेट गरिदियो, नो मिन्स अफ कम्युनिकेसन। र पुलिसले 4वटा क्वेसन सोधेको छ कि यहाँनिर। के सोध्यो? इफ यु कन्फेस, यदि तिमीले यो कुरा ब्याङ्क रबरी गरेको पनि एक्सेप्ट गर्यो भने योर कम्प्लायन्स डज नट एन्ड यु विल गो फ्री। भनेपछि तिमी चाहिँ अमेरिकन रुल्स अनुसार के हुन्छ अरे भन्दाखेरि गभर्मेन्ट प्रुफ हुन्छ, द्याट्स वाइ तिमी फ्री हुन्छ, यो कुरा हुन्छ। एन्ड नाउ अर्को, इफ यु डु नट कन्फेस, यदि कन्फेस गरेन तिमीले, होइन कि होइन भन्यो, तर अरूले चाहिँ अर्कोले हो भन्यो भने चाहिँ तिमी फेरि 10 वर्षको जेल हुन्छ, यो खालको कन्डिसन। यदि दुईटैले फेरि के गर्यो भन्दाखेरि होइन कन्फेस गर्यो भने दुवैलाई 5 years हुन्छ। अनि दुईटैले फेरि के गर्यो भन्दा होइन कि होइन भन्यो भनेदेखि उनीहरू दुईटैलाई 1 yearsको जेल हुन्छ। सिधा एक्जाम्पल, यो एक्जाम्पलको बेसमा हुन्छ क्या। यहाँ के भनेको छ, इन्डिभिजुअल ए भनेको एउटा चोर भयो, इन्डिभिजुअल बी अर्को चोर भयो। ध्यान दिएर हेर है। सपोज बीले चाहिँ कन्फेस गर्यो भने एले के गर्दा राम्रो हुन्छ होला भनेको ल? कन्फेस गर्यो भने 5 years, गरेन भने 0 yearsको लाइफ जेल बस्नुपर्ने हुन्छ। भनेपछि एले के गर्छ? कन्फेस इज द डोमिनेट स्ट्राटेजी भयो कि भएन? हो। अघिको एक्जाम्पल याद गर त फेरि, फर्स्ट एक्जाम्पल जस्तै नि सोचिन्छ। यहाँ के भएको छ म 1 सेकेन्ड भन्छु है। फेरि एले पनि कन्फेस गर्यो, बीले पनि कन्फेस गर्यो भने 5 yearsको जेल बस्नुपर्ने हुन्छ हैन, लाइफ इम्प्रिजनमेन्ट हुन्छ। अनि एले चाहिँ के गर्यो? कन्फेस गर्यो, बीले गरेन भने ए चाहिँ 0 years, बी चाहिँ 10 yearsको लाइफ इम्प्रिजनमेन्ट। सिमिलरली बीले चाहिँ डु नट कन्फेस गर्यो, एले चाहिँ कन्फेस गर्यो भने बी चाहिँ 0, ए चाहिँ 10 years हुन्छ फेरि। अनि दुईटैले डु नट कन्फेस गर्यो भने 1 yearको लाइफ इम्प्रिजनमेन्ट। यहाँबाट के भन्न खोजेको भन्दाखेरि हाम्रो न्यास इक्विलिब्रियम अघिको जस्तै नि हेर्यो भने 5 हाम्रो न्यास इक्विलिब्रियम आउँछ। तर न्यास इक्विलिब्रियम सधैँ हाम्रो अप्टिमम प्रफिटेबल कन्डिसन हुँदैन है। किन भन्दा त्यो दुईटा चोरहरूको लागि त 5 वर्ष जेल बस्नु भन्दा त 1 yearको जेल प्रफिटेबल हो। द्याट्स वाइ दिस थ्योरी इज कल्ड डेलेमा के। त्यही भएर यसलाई हामी डेलेमा भन्छौँ। बुझ्यो कुरा? बुझ्यो सर। यति मात्र केस हो यो भनेको। प्रिजनर्स डेलेमा भनेर एक्जाममा आयो भने यही एक्जाम्पल यही स्टोरी राखिदिनु पर्ने हुन्छ। सर यो त सिनारी अनुसार फरक पर्ने रहेछ है सर यो त। के भन्ने यो एक्जाम्पल 2 मा हेर्नु। एक्जाम्पल 2 मा मैले अलिकति स्लाइडली चेन्जेस देखाइदिएको छु। झन्
त्यो पनि हेर्ने। यति हेऱ्यो भने लगभग बुझ्छ यो, एकदम राम्रोसँग पढ्नु। यति गरे पनि गेम थ्योरी पनि एकदम क्लियर हुन्छ, बुझ्छ। र यो दुईटा केस चाहिँ राम्रोसँग याद गरेर भन्ने है। सबैजनालाई अलिकति कन्फ्युजन भएको छ भने एकपल्ट आजै पढ्नु। म यहाँ आज कसलाई पठाइदिउँ? हुन्छ सर, पठाइदिनु न। म पठाइदिन्छु, यो कुरा हेर्नु। अनि त्यस पछाडि चाहिँ सिद्धिहाल्यो कुरा। यो गरौँ ल। अब हाम्रो लास्ट टपिक चाहिँ एउटा मात्र बाँकी रह्यो। मेरो प्लान चाहिँ के थियो भने यसलाई पनि अर्को दिन, अनि त्यो के भन्छ लास्ट टपिक अर्को दिन पढाउने थियो। आज हामीले दुईटै सघाइदिए, सिद्धिहाल्यो कुरा। धेरै त कोर्सै छैन कि हामीले, त्यो भएर थोरै थोरै गरे। ल म यसो गरिदिन्छु, यसलाई म यो गेम थ्योरीलाई म पठाइदिइहाल्छु नि त टाइमहरू है। ओके, कसलाई पठाइदिउँ मैले? कसको उयो छ? उसलाई पठाइदिनु सर, हाम्रो अर्चनालाई पठाइदिनु सर। अर्चना, हजुर सर। अर्चना तिम्रो भन्न त सर सर्च गर्दा आउँदैन मेरो। मेरो अर्को इमेल खोलिरहेको छ कि यहाँनिर, त्यही भएर। कुन क्लासमा कुन जिमेल खोलिरहेको हुन्छ, अनि त्यो भएको हुनाले गर्दा तिम्रो त्यो उसमा त छ मसित।